निर्वाचन आयोगले राष्ट्रिय सभाको निर्वाचन सम्पन्न गर्ने सन्दर्भमा कार्यतालिका बनाएर काम सुरु गरिसकेको छ। नियमावली निर्देशिकाहरू पनि बन्ने क्रममा छन्। मतपत्रको ढाँचा, मतदान केन्द्रको डिजाइन लगायतका विषयहरूमा एउटा टुङ्गोमा पुग्नुपर्ने अवस्था छ। त्यसो भएको हुनाले निर्वाचन आयोगले राजनीतिक दलहरूलाई आमन्त्रण गरेर राष्ट्रिय सभा सदस्यको निर्वाचन सञ्चालन र व्यवस्थापनका सन्दर्भमा त्यसका विविध डाइमेन्सनहरूमा छलफल गरेको हो। खास गरी मतपत्रको ढाँचा कस्तो बनाउनु पर्ला अथवा मतपत्रको ढाँचाको सम्बन्धमा, मतगणनाका तरिकाको सन्दर्भमा र अन्य व्यवस्थापकीय पक्षहरूका सन्दर्भमा राजनीतिक दलहरूसँग छलफल परामर्श गरिएको हो। यो निर्वाचन आयोगले राजनीतिक दलहरूसँग नियमित रूपमा गर्ने भेटघाट छलफलकै एउटा भाग हो। राजनीतिक दलहरूले मतपत्र मतदाता मैत्री हुनुपर्दछ र सबै मतदाताले सरल किसिमले मतदान गर्न सक्ने हुनुपर्दछ भन्ने विषयमा पनि उहाँहरूले मुख्य रूपमा सुझाव त्यो दिनुभएको छ र हामीले निर्वाचनको लागि मतपत्रको एउटा सामान्य ढाँचा प्रस्तुत गरेका छौँ। हामीले राष्ट्रिय सभाको निर्वाचन 30 दिनमा गर्ने गरी कार्यक्रम प्रकाशित गरेका छौँ। त्यसो भएको हुनाले यी निर्देशिका नियमावली बन्ने कामहरू निर्वाचन आयोगले तयार गरेको कार्यतालिका बमोजिम नै भइरहेको छ र हामीले 2-3 दिनभित्र यी निर्देशिका नियमावलीहरू बनाइसक्ने गरी कार्यतालिका बनाएका छौँ। यो एउटा नियमित गतिमा गएको छ र माघ 24 गते हुने निर्वाचन तोकिएको मितिमा सम्पन्न गर्न निर्वाचन आयोग प्रतिबद्ध छ।